and welcome to this brand new show, Himalaya World Cup Fever. So finally, the wait is going to get over from today. Hazur, azabata pratiksha ko ghadi chai samapta huna gairheko cha. So FIFA World Cup 2018 suru hundai cha azabata. Ra azabata Himalaya World Cup Fever yahan le herna saknu hune cha ma Akriti ko sath ma. So Himalaya World Cup Fever yahan le pratik din bihana 8:30 baje ko samay ma, shanibar chai 9 baje ko samay ma herna saknu hune cha. All right, so as a bata suru hundai cha FIFA World Cup 2018 as a Nepali samay anusar saanja 6:45 baje opening ceremony hune cha Russia ka Moscow ma bhane opening match as a rati 8:45 ko samay ma hune cha between Russia and Saudi Arabia. So 32 nations are there in this FIFA World Cup. So ekdamai strong sided team haru cha, new team haru pani aeko cha. So yo Vishwa Cup 2018 ekdamai romantic hune nai cha. So 32 nations haru kun kun cha ta, so two group division. First of all, hami herchhau karyakram ko shuruwat ma, let's look at the group division of this FIFA World Cup Alright, so that was the group division of this FIFA World Cup 2018. So, 32 rashtra sammilit yo varsha ko FIFA World Cup 2018 aaja bata shuruwat hundai cha. So, aaja ko hamro yo special program ma special guest tai maile nimti aeki chu. Aaja ko special guest ko barema bhanu parda, waha Nepali rashtra toli ka purva kaptan hunuhuncha ra hal uni ENFA ka vice president hunuhuncha, Mr. Upendra Man Singh. Swagat cha yahan lai hamro Himalaya World World Cup Fever program, Upendra ji. Hajur dhanyabad sir. Okay, so World Cup as bata suru hundai cha haina, suru hunda bhanda agadi nai World Cup Fever Nepal ma chhai raheko cha. So yaha chai kun desh ko chai support garnu huncha pray? Yo Vishwa Cup lai nai euta chani hami jastai euta chani khiladi harule chai euta chani yalai thulo chaad ko rup ma chai hamile lina garchhau haina. Yo Vishwa Cup herna lai hamile 4 barsha hamile wait garnu parne huncha ra yo samay ahile aayeko cha. र अहिले विश्व नै एउटा फुटबलमय भएको अवस्थामा नेपालमा पनि यसको धेरै नै एउटा नेपालमा पनि एउटा फुटबल एकदमै लोकप्रिय खेल भएको कारणले गर्दाखेरि यहाँको फ्यानहरू पनि अहिले यो विश्व कप हेर्नुको निमित्त एकदमै उत्साहजनक उहाँहरू पर्खिराख्नु भएको छ. र अहिले टिमहरूको बारेमा भन्नुपर्दाखेरि मेरो जाने फेभरेट टिम भनेको जहिले पनि जर्मनी चलिरहन्छ. ओके, सो हाम्रो फेभरेट टिम जर्मनी रहेछ. सो जर्मनी मन पर्नुको चाहिँ कारण चाहिँ के छ यहाँको? अब खास जर्मनी मन पर्नुको कारण चाहिँ दुई तिनवटा कारण छ होइन. एउटा चाहिँ म पहिला जुन फुटबलमा जुन म अगाडि आएँ त्यो बेलामा नि मेरो एउटा चाहिँ जर्मनबाट एउटा चाहिँ कोच आएको थियो होइन. त्यो कोचको कारणले गर्दाखेरि नि म चाहिँ नि राष्ट्रिय टिममा पढ्न ठुलो चाहिँ नि त्यो कोचले मलाई चाहिँ पुऱ्याउनु भएको थियो. र त्यसै क्रममा अनि त्यो जर्मनमा पनि मैले धेरैचोटि दुई तिनचोटि जर्मन जाने मौका मैले पाएँ. त्यहाँको फुटबल चाहिँ मैले हेर्न चाहिँ नजिकबाट हेर्न मौका पाएँ. मैले त्यहाँको फुटबलको कल्चरहरू हेर्न पाएँ. फुटबल त्यहाँ उनीहरूसँगै बसेर फुटबल सिक्ने मैले मौका पाएँ. र पछिल्लो समयमा मैले खेलको आफ्नो लाइफ सकिसकेपछि मैले कोचिङ पनि जर्मनबाट नै
मैले गर्न पाएँ भन्नाले जर्मनसँग एकदमै घनिष्ठता जाने नाता छ मेरो त्यो कारणले गर्दाखेरि पनि एउटा जाने जर्मन मलाई जाने जहिले पनि मनपर्छ र अर्को खेलको हिसाबले कुरा गर्ने हो भने जर्मन जहिले पनि बेस्ट टिम नै रहन्छ किन भन्दाखेरि विश्वमा जर्मनको जाने इतिहास हेर्ने हो भने तपाईँ हामी सबैले थाहा छ होइन एउटा जाने जहिले पनि उत्कृष्ट जाने स्थानमै रहेको छ र खेलको कुरा गर्ने हो भने जर्मनको टिम चाहिँ जहिले पनि एउटा चाहिँ नयाँ नयाँ किसिमको ट्रेन्ड्सहरू फुटबलको एउटा चाहिँ नयाँ उनीहरूले सिकाइरहन्छ विश्वलाई नै सिकाइरहन्छ फुटबल खेल्ने तरिकाहरू त्यसरी नै अब जस्तै 2014 पनि एउटा नयाँ ट्रेन्ड्स चाहिँ जर्मनले ल्यायो त्यो चाहिँ के हो भन्दाखेरि क्विक ट्रान्जेक्सन क्या उनीहरू डिफेन्स गर्छ तर डिफेन्स पाए डिफेन्सबाट बल खोज्ने बित्तिकै चाँडो क्विक एट्याक गरेर उनीहरूले जहिले पनि गोल हानिरहेको हुन्छ त्यो ट्रेन्ड चाहिँ उनीहरू डेभलप गरेको 2014 तर अहिले पनि हामी हेर्नु बाँकी छ जर्मनले एउटा नयाँ ट्रेन्ड्सको चाहिँ फुटबलमा सुरुवात गर्छ भन्ने मैले आशा लिएको छु. अब अहिले जर्मनी नयाँ टिम नयाँ प्लेयरको साथ आएको छ अन्त पुरानो जुन 2014 प्लेयर्सहरू पनि छ त्यहाँ अहिले एकदम मिक्स छ नयाँ र पुरानोको. सो अब टाइटल डिफेन्ड गर्न सक्ला त होइन यो त चुनौतीको विषय छ होइन सबै किन भन्दाखेरि अब यो विश्वकप भन्ने बित्तिकै सबै आफआफ्नो कन्टिनेन्टबाट उत्कृष्ट टिम चाहिँ छनौट भएर आएको हुन्छन् होइन यसै गरिकन अब यो उत्कृष्टबाट पनि सर्वोत्कृष्ट टिमले चाहिँ जित्ने हो होइन जहिले पनि अब विश्वमा हेर्ने हो भने जहिले पनि फाइनल सेमी फाइनल फाइनल पुग्ने भनेको जहिले पनि एउटै देशहरू हुन्छन् कि जस्तै ब्राजिल भयो अर्जेन्टिना भयो अनि स्पेन भयो जर्मनी भयो होइन यी देशहरूले मात्र चाहिँ विश्वकपमा चाहिँ माथि गइरहेको हामीले देखेका छौँ होइन त्यसै कारणले गर्दाखेरि अब यो विश्वकपमा पनि भन्नुपर्दाखेरि ती पुरानो टिमहरूले नै देशहरूले नै यो चाहिँ वर्ल्ड कपमा चाहिँ सेमी फाइनल फाइनल पुग्छ भन्ने मैले आशा लिएको छु. सो 32 नेसन्स 32 राष्ट्र छ होइन सो जर्मनी यहाँको फेभरेट हो. सो अरू छ नि अब अरू बाँकी राष्ट्रहरू पनि एकदम सशक्त नै छ. सो अलिकति कडा हुनसक्ने यसपालिको टिम चाहिँ कुन लागिरहेको छ यहाँलाई? अब खासै भन्नुपर्दाखेरि टिम त सबै नै कडा हुन्छ होइन अब अलिकति उत्कृष्ट टिमहरू भनेको नि अब फ्रान्सलाई पनि मैले लिएको छु यसपालि. फ्रान्स पनि एकदम बलियोको बलियो छ अनि जस्तै अर्जेन्टिना पनि बलियो छ अनि त्यसपछि आएर पोर्चुगल पनि बलियो बलियो टिमको रूपमा चाहिँ आएको छ होइन यसरी 4-5 टिम चाहिँ धेरै बलियो चाहिँ मैले देखेको छु यसपालि. ओके सो अब केही टिमहरू डिस्क्वालिफाई पनि हुन पुग्यो होइन वर्ल्ड कप विनिङ टिमहरू नै त्यस योपालि छैनन्. सो केही नयाँ टिमहरू पनि आएको छ. सो अब यो विश्वकपमा नयाँ अब कोही टिमहरू छैन. सो त्यो समेटेर एउटा रिपोर्ट हामीले तयार गरेको छौँ. सो त्यो रिपोर्ट चाहिँ अब हेरौँ. Alright, so abuko lagi zain, let's look at the short report. Alright, so that was short report regarding this FIFA World Cup. So kehi charchit team haru nai yo pali ke Vishwa Cup ma sainan kehi naya team haru ko chai pravesh bhayeko cha. So ekdamai charchit team haru bhayeko cha Italy, Netherlands, Chile, Italy Vishwa Cup vijeta, char patak ko vijeta rashtra yo pali chaina haina. So Netherlands ko Vishwa Cup yatra pani ramrai nai hune garthyo haina. So Netherlands chaina, Chile chaina. So त्यो हुन्छ नि लाइक यस्तो टफ साइडेड टिमहरू नहुँदाखेरिको विश्वकप चाहिँ यहाँलाई कसरी लिए हिँड्नु भएको छ? अब यो जुन सशस्त्र टिमहरू मानिनुपर्छ जस्तै इटली भन्नुभयो तपाईँले होइन अनि त्यसपछि आएर नेदरल्यान्ड होइन एउटा चाहिँ विश्वमै एउटा चाहिँ एकदमै चाहिँ राम्रो देश हो होइन अब यी देशहरू नहुँदाखेरि अब अलिकति जस्तै अब क्वालिफाई भएर आएका देशहरूलाई अलिकति सहज हुन्छ जस्तो लाग्छ किन भन्दा यो चिलीहरू भयो यो जहिले पनि यिनीहरूले चाहिँ टफ फाइट दिइरहेको अवस्था चाहिँ थियो होइन तर अब यी देशहरू नहुँदाखेरि अब अलिकति जस्तै टिमहरूलाई चाहिँ अलिकति उनीहरूलाई चाहिँ सहिलो हुन्छ कि भन्ने चाहिँ मैले आशा लिएको छु. तर अब जस्तै नयाँ क्वालिफाइड भएर आएको टिमहरू पनि होइन जस पानोरामा छ अनि आइसल्यान्ड छ उनीहरू पनि एकदम बोलेको रूपमा नै आउँछ जस्तो लाग्छ मलाई होइन अब उनीहरू पनि आफ्नो किन भन्दा उनीहरूको पनि जोस हुन्छ भर्खर नयाँ एउटा इतिहास बनाएर आएको छ होइन अनि त्यो कारणले गर्दाखेरि उनीहरूले पनि टफ फाइट नै गर्छ भन्ने मैले आशा लिएको छु. ओके आइसल्यान्डकै कुरा गर्नुपर्दाखेरि आइसल्यान्डले आफ्नो अब युएफए ग्रुप पनि टप गरेको थियो अनि युरोपमा पनि राम्रो पर्फर्मेन्स इङ्ल्यान्ड नै आउट गरेको थियो. सो आइसल्यान्ड चाहिँ अलिकति स्ट्रङ साइड नै हुनसक्छ जस्तो हामीले हेर्न सक्छौँ. सो पानामा आएको छ होइन सो नयाँ टिमहरूको पनि आगमन भएको छ यो विश्वकपमा. सो अब आजदेखि सुरु हुँदैछ विश्वकप फर्स्ट म्याच आजको पहिलो म्याच रसिया र साउदी अरेबियाको हुँदैछ है. सो रसिया र साउदी अरेबिया रसिया होस्ट नेसन भइहाल्यो साउदी अरेबिया एसियन राष्ट्र. सो
기자이 라이라서 야리 매치 코스도 अब यो म्याच चाहिँ नि अब रसियाले नै होस्ट गर्दैछ 2018 को वर्ल्ड कप हैन अब त्यसमाथि पनि अब रसिया नै खेल्दैछ भन्दाखेरि उलाई च्यालेन्जेस पनि धेरै पनि छ उलाई हैन टेन्सन पनि धेरै हुन्छ हैन आयोजक भइसकेपछि र अब उलाई सहज पनि छ के किन भन्दाखेरि त्यत्रो अब सम्पूर्ण देश नै अब रसियालाई सपोर्ट गर्ने भनेर लागिरहेको हुन्छ हैन त्यो कारणले गर्दाखेरि यसमा एडभान्टेज पनि छ डिसएडभान्टेज पनि छ तर अब अलिकति हाम्रो युरोप र एसियाको कुरा कम्पेयर गर्नुपर्दाखेरि युरोप जहिले पनि फुटबलमा चाहिँ हाम्रो एसियाभन्दा माथि नै छ कि त्यो कारणले गर्दाखेरि त्यो एडभान्टेज चाहिँ अब रसियाले लिन सक्ने सम्भावना छ किन भन्दाखेरि एउटा फुटबलको ऱ्याङ्किङमा पनि रसिया चाहिँ एउटा माथि नै छ अनि एउटा चाहिँ कसो भन्दाखेरि उनीहरूको चाहिँ युरोपियनहरूको चाहिँ कस्तो हुन्छ भने यो फुटबल चाहिँ कल्चर चाहिँ धेरै नै राम्रो छ कि रसियाको पनि खास पहिला त अब रसिया टुक्रियो भन्न अगाडि त रसिया पनि एकदमै बलियो टिम चाहिँ थियो होइन अब त्यसमा पनि अब एसियामा चाहिँ अब साउदी भनेको पनि एउटा चाहिँ हाम्रो साउथ एसियनमा चाहिँ बलियो टिम हो जहिले पनि क्वालिफाइड नै हुने टिम हो तर कम्पेयर टु द अब युरोप चाहिँ हामी चाहिँ अलिकति तल छ जस्तो मलाई चाहिँ लाग्छ त्यो कारणले यो एडभान्टेज चाहिँ रसियालाई छ जस्तो लाग्छ मलाई हजुर रसियालाई एडभान्टेज छ भन्नुभयो सो रसिया साउदी अरेबियाको हेड टु हेड अब प्रिभियस म्याचेसहरूमा कस्तो रहेको थियो त्यो अलिक हेरिहालौँ सो लेट्स लुक एट दि हेड टु हेड अफ रसिया भर्सेस साउदी अरेबिया विश्वकप 2018को आयोजक राष्ट्र रसिया र एसियन राष्ट्र साउदी अरेबिया बीच आज विश्वकप 2018को पहिलो खेल हुन गइरहेको छ यी दुई टोलीको भेट भने सन् 1993मा भएको थियो सन् 1993 अक्टोबरमा भएको इन्टरनेसनल फ्रेन्डली म्याचमा साउदी अरेबियाले रसिया विरुद्ध 4-2 को जित हासिल गरेको थियो त्यस पश्चात यी दुई टोली बीच भेट भने भएको छैन Alright, so the head-to-head says that Saudi Arabia has won against Russia. So, Russia and Saudi Arabia beach 1993 match bhayeko chha. Tyo bhayeko match ma chai Saudi Arabia le jiteko thiyo 4-2 score bhayeko thiyo. So, tespachi chai bhayeko chhaina match haina. So, tyati barsha ko gap pachi aaja khelecha. Hajur. Aba yesto chai aba long samay pachi haina, lamo samay pachi Russia ra Saudi khelecha haina. अब मेरो विचारमा अहिले चाहिँ नि रसियाले चाहिँ नि त्यो बिचमा चाहिँ बिचमा चाहिँ उसको देशको कारणले गर्दाखेरि फुटबलमा चाहिँ खस्किएको चाहिँ तपाईँ हामी सबैले थाहा छ होइन तर अहिले आएर रसियाले पनि एउटा चाहिँ नि राम्रो पिकअप लिएको अवस्था छ र उनीहरूको सराउन्डिङ कन्ट्रिजहरू पनि राम्रो छ होइन युरोपको छेउछेउमा परेको हुनाले चाहिँ मेरो विचारमा चाहिँ रसिया चाहिँ अहिले राम्रै हुन्छ भन्ने मैले आशा लिएको छु र साउदीलाई पनि कमजोर चाहिँ मान्नु हुँदैन किनभने उनीहरूले यो विश्वकपमा किन उनीहरूसँग धेरै अनुभव छ धेरै क्वालिफाइङ यो वर्ल्ड कपमा धेरैचोटि क्वालिफाई भएर गइसकेको छ एसियाबाट उनीहरूसँग अनुभव छ र उनीहरूले पनि धेरै फुटबलमा धेरै अहिले लगानी गरिरहेको छ त्यसको त्यो कारणले गर्दाखेरि पनि यो साउदी अरेबियाले पनि यसपालि रसियालाई चाहिँ सजिलोसँग चाहिँ टफ नै हुनेछ आजको ओपनिङ म्याच सो अब रसिया र साउदी अरेबियामा केही प्रभाव पार्न सक्ने खेलाडीहरू पनि हुनुहुन्छ होइन सो अब को चाहिँ हुनसक्छ त आजको लागि प्लेयर टु वाच सो हामी त्यसको अलिकति हेरिहालौँ सो लेट्स सी हु क्यान बी द प्लेयर टु वाच फर टुडेज म्याच रसिया भर्सेस साउदी अरेबिया So these are the players to watch for tonight's opening match between Russia and Saudi Arabia. So Russia ka lagi Fedor Smolov as a ko player to watch utkrishta khelne khiladi sabit huna sakne cha. Waha performance hamile hernu parda re na 31 international match ma 12 goal bhagisakeko cha ani Russia kai gharelu club bata khelnu huncha football. So FIFA Confederation Cup ma pani waha ko ramro pradarshan bhako thiyo. New Zealand biruddha goal garera man of the match pani bhayeko thiyo haina. So waha ko prabhav parna sakyo सक्छ जस्तो छ आजको गेममा निश्चित रूपमा अब यो फुटबल भने कस्तो हुन्छ भन्दा तपाईँको टिम गेम हो होइन खास 11 जनाले नै फङ्सन गऱ्यो भने टिम निश्चित रूपमा चाहिँ टिमले चाहिँ उत्कृष्ट नतिजा निकाल्छ जस्तो मेरो अनुभवको कुरा मैले गर्दैछु तर ती 11 जनामा पनि 1-2 जना चाहिँ उत्कृष्ट खेलाडी चाहिँ हुनुपर्छ लाग्छ कि टर्निङ पोइन्ट भन्छ त्यसलाई चाहिँ हामीले त्यो 1-2 जनाले खेललाई जिताउने हाराउनेमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तै अहिले जुन रसियामा तपाईँले भन्नुभयो होइन त्यसमा पनि एउटा चाहिँ मेन प्लेयरको रूपमा चाहिँ हामीले लिएको छु उहाँलाई चाहिँ होइन त्यस्तै साउदीमा पनि छ त्यो हुन्छ सबै टिममा अब जस्तै एउटा चाहिँ मुख्य प्लेयरको रूपमा चाहिँ हुन्छ तर ओभरअल हामीले एनालाइसिस गर्ने हो भने टिम
टिम गेम भएको हुनाले जाने टिमको टिमले राम्रो फङ्सन गर्यो भने चाहिँ टिम जाने त्यो टिमले चाहिँ जित्छ भन्ने मलाई लाग्छ जसलाई ओके सो अब साउदी अरेबियाकै कुराहरू मदारी फहद अल मुआलात हुनुहुन्छ होइन एट्याकिङ मिड फिल्डर अनि हि इज द फर्स्ट साउदी अरेबियन प्लेयर टु प्ले इन लालिगा सो लालिगामा पहिलोपटक खेल्ने खेलाडी सो त्यो एडभान्टेज पनि छ होइन सो लालिगामा खेल्नुहुन्छ लेभान्तेबाट सो 40 अपिरियन्समा 10 गोल चाहिँ भइसकेको छ 40 अपिरियन्समा 10 गोल सो साउदी अरेबियाले यो उहाँको हुन्छ नि थ्रुबाट रसियालाई कडा चाहिँ दिन सक्छ एकदमै अब किन भन्दाखेरि अब यो लालिगा खेलिसकेको खेलाडी भइसकेपछि लालिगाको अनुभव चाहिँ धेरै नै छ होइन युरोपियन चाहिँ अनुभव बोकेर आएको चाहिँ हुनसक्छ र सबै साउदी अरेबियाको होल टिमले पनि उहाँलाई विशेष गरिकन उहाँकै विश्वास गरेको हुन्छ उहाँमा मैले अघि नै भने नि तपाईँलाई एक दुईजना प्लेयर चाहिँ जुनै टिममा पनि महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो एक दुईजनाको कारणले टिमले सपोर्ट गर्ने तर एक दुईजनाले चाहिँ एउटा आउटस्ट्यान्डिङ खेलाडीहरूले चाहिँ टिमलाई जिताउनु पनि महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ भन्ने मैले अघि पनि भने तपाईँलाई त्यो भूमिका चाहिँ हाम्रो साउदी अरेबियाको खेलाडीले चाहिँ गर्न सक्छ गर्न सक्नेछ सो अब आजको म्याचको होइन अब प्रेडिक्ट गर्नुपर्दा स्कोर लाइन के चाहिँ प्रेडिक्ट गर्न चाहनुहुन्छ रसिया र साउदी अरेबिया रसिया र साउदीमा चाहिँ हामीले प्रेडिक्ट गर्ने हो भने धेरै गोल अन्तर चाहिँ हुँदैन जस्तो मलाई लाग्छ होइन अब यसमा यसमा चाहिँ जित चाहिँ एकदमै कम गोल होइन वा 1-0, 2-1 रसियाको चाहिँ ले चाहिँ जित्छ भन्ने जित्छ जस्तो मलाई लाग्छ होइन तर फुटबल हो तर प्रेडिक्ट गर्न गाह्रो गाह्रो हुन्छ तर अब हामीले हिस्ट्री हेरेर गर्ने हो होइन ह्युज ग्याप हुँदैन भन्ने मैले आशा लिएको छु किन साउदी पनि एकदम बलियो टिम छ ओके सो यहाँको प्रोटेक्सन अफ रसियाले जित्छ होइन सो 1-0 or 2-1 सो लेट्स सी आज राति के हुन्छ सो अब यो ग्रुप छ होइन हामीसँग अब ग्रुप ए देन ग्रुप एचको टिमहरू छ 32 नेसन्स छ सो अब क्विकली प्रेडिक्ट गर्नुपर्दाखेरि ग्रुप एबाट रसिया साउदी अरेबिया इजिप्ट उरुग्वे छ सो को चाहिँ जान्छ होला नकाउट अब यसमा चाहिँ उरुग्वे पनि एकदम बलियो टिम हो होइन उरुग्वे र मेरो विचारमा रसिया नै जान सक्छ अब जस्तै ग्रुप बीमा पनि अब फुटबलको इतिहास हेर्ने हो भने स्पेन पनि राम्रो छ होइन अब पोर्चुगल पनि राम्रो छ त्यो दुइटा चाहिँ जानु स्पेन एन्ड पोर्चुगल स्पेनले ग्रुप टप नै गर्छ होला स्पेन र टफै हुन्छ त्यो चाहिँ भन्न सकिँदैन ग्रुप टप होइन अनि सीमा चाहिँ मेरो विचारमा डेनमार्क फ्रान्स चाहिँ ग्रुप फर्स्ट हुनसक्छ होइन अनि त्यसपछि डेनमार्क पनि डेनमार्क चाहिँ सेकेन्ड अस्ट्रेलिया र पेरु पनि राम्रो अस्ट्रेलिया अस्ट्रेलिया र पेरु पनि राम्रो छ पेरु पनि अब चाहिँ राम्रै टिम हो होइन अस्ट्रेलिया पनि राम्रो टिम हो तर कम्पेयर गर्दाखेरि फ्रान्स र डेनमार्क चाहिँ आउँछ जस्तो छ ग्रुप सीबाट ग्रुप डीबाट अब अर्जेन्टिना छ होइन आइसल्यान्ड नयाँ आएको टिम छ होइन आइसल्यान्ड पनि छ क्रोएसिया र नाइजेरिया छ नाइजेरिया पनि अब यो अफ्रिकन कन्ट्रीको चाहिँ स्ट्रङ टिमै मान्न सकिन्छ अब यसमा अर्जेन्टिना एउटा चाहिँ आउँछ जस्तो लाग्छ अनि त्यो अर्को तिनवटा टिमबाट चाहिँ एकदमै गाह्रो छ यसमा चाहिँ को आउँछ भन्ने प्रेडिक्ट गर्न चाहिँ गाह्रो छ होइन तर त्यही पनि अब यो क्रोएसिया प्रेडिक्ट गर्नु पऱ्यो भने यो क्रोएसिया र नाइजेरियाबाट एउटा टिम आउँछ जस्तो लाग्छ मलाई अब यो चाहिँ ग्रुप ईबाट चाहिँ मेरो विचारमा ब्राजिल चाहिँ त्यो ग्रुपमा स्ट्रङै भइहाल्यो होइन अनि त्यसपछि सर्बिया र कोस्टारिका भन्दा पनि स्विजरल्यान्ड चाहिँ बोल्यो जस्तो लाग्छ मलाई बोल्यो त्यही भएर ब्राजिल र स्विजरल्यान्ड नै आउन सक्ने सम्भावना धेरै छ अब यता चाहिँ यो जर्मन ग्रुप एफमा चाहिँ जर्मन मेक्सिको स्विडेन र साउथ कोरियाकोमा चाहिँ अब जर्मन त नो डाउट है तपाईँ र मेरो फेभरेट टिम हो यो वर्ल्ड कप जित्ने टिम हो त्यो कारणले गर्दा फर्स्ट भइहाल्छ है अनि अर्को स्विडेन र मेक्सिकोमा चाहिँ अब मेक्सिको पनि बलियो टिम छ होइन अब स्विडेन पनि बलियो टिम छ यो दुइटाबाट चाहिँ एउटा टिम चाहिँ आउन सक्छ तर भन्नुपर्दाखेरि चाहिँ मेरो विचारमा यो मेक्सिकै आउँछ कि जस्तो लाग्छ मलाई होइन स्विडेनभन्दा अनि ग्रुप जीमा चाहिँ अब यो बेल्जियम छ एउटा नयाँ अब क्वालिफाई भएको प्यानामा छ टुनेसिया छ इङ्ल्यान्ड छ होइन अब यो इङ्ल्यान्ड जहिले पनि राम्रो खेला पनि अब तर मेरो चिप्लिन्छ तर त्यही पनि अब यसपालि चाहिँ यो बेल्जियम र इङ्ल्यान्ड आउँछ कि भन्ने मेरो अनुमान छ र ग्रुप एचमा चाहिँ अब यो पोल्यान्ड सेनेगल कोलम्बिया र जापानमा चाहिँ अब यो अलिकति सजिलो टिम पुल छ होइन यसमा कोलम्बियाको अब कोलम्बियाको पनि राम्रो छ है कोलम्बिया पनि सधैँ माथि पुगिरहेको टिम हो अब यसमा चाहिँ सेनेगल पनि अब एउटा चाहिँ राम्रै टिममा चाहिँ गर्न आउँछ मेरो विचारमा कोलम्बिया र सेनेगल आउँछ कि
भन्ने चाहिँ मैले कोलम्बिया सेनेगल ग्रुप एच बाट सो यहाँको यो प्रेडिक्सन छ यो ग्रुप स्टेज है अब हेर्नु बाकी छ ऑलराइट सो यहाँले प्रेडिक्ट गरिदिइहाल्नु भयो सो हाम्रो आजदेखि सुरु भएको यो स्पेसल वर्ल्ड कप फिभर प्रोग्राम हिमालय वर्ल्ड कप फिभरमा हाम्रो क्विज सेगमेन्ट पनि छ होइन सो क्विजमा पार्टिसिपेट गरेर हाम्रो अब दर्शकहरूले गिफ्ट पनि जित्न सक्नुहुन्छ अब त्यो क्विज सेगमेन्टमा चाहिँ हामी जाउँ होला So, all right, so let's go to our quiz segment of Himalaya World Cup Fever. Which nation is going to host FIFA World Cup 2026? यदि तपाईँलाई यो क्वेसनको आन्सर थाहा छ भने हामीलाई एसएमएस गर्नुहोला एसएमएस गर्नुको लागि भने टाइप गर्नुहोस् एचडब्लुसी एउटा स्पेस दिनुहोस् तपाईँको आन्सर लेख्नुहोस् त्यसपछि फेरि एउटा स्पेस दिएर तपाईँको नाम र एड्रेस लेखी 33001 सेन्ड गर्नुहोस् द्याट इज 33001 Okay, so tapailai yo question ko answer thaha chha bhane please SMS and you can win attractive gift hampers. So Upendra ji aaja aunu bhayo haina aphno busy schedule cha tyo chhari raunu bhayo. Thank you so much. So at last our World Cup aunai chha haina. So ke bhanna chahanuhuncha? Tyo karanle garda khiri sabailai World Cup hera enjoy garnus haina. अब रमाइलोसँग वर्ल्ड कप हेर्नुहोस् र अब अलिकति हाम्रो फरक हुन्छ कि हामीले हेर्ने र आम फुटबल फ्यानले हेर्ने फुटबल अलिक फरक हुन्छ हामीले त्यहीँबाट केही कुराहरू टेक्निकल ट्याक्टिकल कुराहरू सिक्नुको लागि पनि हामी हेर्छौँ होइन त्यसको एनालाइसिस हामी गर्छौँ र अब एउटा आम जनताले चाहिँ हेर्ने चाहिँ रमाइलोको लागि हेर्छन् एउटा ब्ल्यान्डिङ उनीहरू सपोर्ट हुन्छ होइन आफ्नो यो टिमले जित्नैपर्छ भन्ने हुन्छ तर हामीले चाहिँ नि हेर्ने चाहिँ हाम्रो टेक्निकल ग्रुपहरू हुन्छ हाम्रो कोचेसहरू भयो खेलाडीहरूले हेर्ने त्यहाँबाट किन त्यहाँबाट हामीले केही कुराहरू हामीले सिक्छौँ होइन त्यो सिकेको कुराहरू हामी सिकाउँछौँ पछि त्यो किसिमले हामी हेर्छौँ क्या त्यो भएको कारणले गर्दाखेरि हामी हेर्दाखेरि हामी हाउ गरेर हेर्नुभन्दा पनि हामी अलिकति सिरियसली डिपमा गरेर हेर्छौँ टेक्निकली ट्याक्टिकली अहिलेको फुटबल कहाँ पुगिरहेको छ होइन 2014 2018 आउँदाखेरि विश्वकपले चाहिँ नि कस्तो मोड लिएको छ भन्ने यो कुराहरू पनि हामी अलिकति सिरियसली नै हेर्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ अलिकति सिरियसली नै हेर्छौँ तर आफ्नो चाहिँ नि टिम त भइहाल्छ फेभरेट टिम चाहिँ भइहाल्छ सब सम्पूर्ण अब जुन यो टिभी हिमालयन टिभी हेरिराख्नु भएको चाहिँ नि फुटबल समर्थकहरूलाई चाहिँ रमाइलोसँग हेर्नुहोस् सबैलाई चाहिँ वर्ल्ड कपको लागि चाहिँ एकदम अल द बेस्ट रमाइलोसँग इन्जोय यो टाइम भन्छु म थ्याङ्क यू सो मच आज आउनुभयो हाम्रो कार्यक्रममा हजुर तपाईँलाई पनि एकदम धन्यवाद यो जुन विश्वकपको बारेमा जुन मलाई चाहिँ यहाँ निम्तो दिएर केही कुराहरू सेयरिङ गर्न मौका दिनुभयो त्यसको लागि हिमालयन टेलिभिजन र तपाईँहरूलाई विशेष धन्यवाद आजबाट सुरु भएको हाम्रो यो हिमालय वर्ल्ड कप फिभर प्रोग्राममा आजको स्पेसल गेस्ट उपेन्द्र मानसिंहजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सो तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ प्रत्येक दिन बिहान 8:30 र शनिबार बिहानको 9:00 समयमा सो आज विश्वकपको यो ओपनिङ सेरेमोनी ओपनिङ म्याच एन्जोय गर्नुहोला आई विल क्याच यु गाइज टुमोरो बाई टेक केयर ह्याप्पी फुटबलिङ